हुनुहुन्छ कता हुनुहुन्छ? हेलो, हाय, नमस्ते। हामी आज पनि आयौँ ल लाइभमा, सबैजना आइस है, सबैजनालाई स्वागत छ। खाली टाइमले सदुपयोग त गर्नै पर्यो नि, के कसो? एकदम चिसो पनि लाग्छ, बाहिर पानी परिरहेको त्यसैले होला है। सबैजना आउनु, गीत रोज्नुहोस्, केही बिर्सिन चाहनुहुन्छ। विशाल राई माझीले हेर्दै हुनुहुन्छ उता पल्लो रुमबाट, छिटो आउनुहोस् यता। फ्याट फ्याट आउँदै हुनुहुन्छ सबैजना, अनि हामीले गफ गफ गर्नेछौँ, गीत सीत गाउनेछौँ। कमेन्ट गर्नुहोस् भट्टाभट, सेयर गर्नुहोस् फटाफट, एकदम छिटो छिटो। कसले हेर्दै हुनुहुन्छ भनौँ भने मैले कला कला गीत गाउनु सक्छ अरे, हामी एकछिनमा गीत गाउँछौँ है। सौरभ आस्कीले हेर्दै हुनुहुन्छ, वेलकम छ हजुरलाई। हजुर नमस्ते, अनि आरामै हुनुहुन्छ अरे? एकदम आरामै छौँ हामी चाहिँ। हजुरहरूलाई कस्तो छ? खुसी त मलाई छैन। कस्तो भइरहेछ यो कोरोनाको, यो कोरोनाको हतपत। घरमै बस्दा सबैजनालाई बोर भयो होला पक्कै पनि, हामीलाई जस्तै। त्यही भएर हामी बेला बेलामा तपाईँहरूसँग रमाइलो गर्नको लागि लाइभमा आउँछौँ। हेलो नमस्कार, के छ खबर? सन्चै हुनुहुन्छ अरे? के गइहालो नाम? एकदम धेरैजनाले हेर्दै हुनुहुन्छ, सबैजनाले स्वागत छ। हामी भर्खरै मात्र उपस्थित भएका छौँ, अब रमाइलो गर्नु होला। हाम्रो शिशिर सरले हेर्दै हुनुहुन्छ, यहाँलाई पनि एकदमै स्वागत छ। शिशिर दाईले हेर्दै हुनुहुन्छ। गणेन्द्र भुजेल हैछ अघि भन्नुभएको, एकदमै नमस्कार हजुरलाई पनि। नेत्र चौला गाई, हाई अरे हाई, के छ खबर? रेशम केसी त हेलो डियर दिनौ नि, हाई डियर। ल धेरै राम्रो बहिनी, अरे प्रेम सरले ओके। ओहो नि कति राम्रा नानीहरू हुन् दर्शन। ए लोकेन्द्र शाह नमस्ते सर, के छ बुटोलतिरको खबर? सन्चै हुनुहुन्छ? भर्खरै लाइभमा चाहिँ एकदमै धेरैजना आउँदै हुनुहुन्छ, सबैले स्वागत छ। यो भिडियो हेरिसकेपछि एकदमै तपाईँहरूले चाहिँ सेयर गर्नुपर्छ ल धेरै। अब हामीले गीत पनि गाउँछौँ, केही गीत सुन्न चाहनुहुन्छ भने भट्टाभट कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। के गीत सुन्न मन लाग्छ कमेन्ट पनि गर्नुहोला। नभुला गर्ने गाउने नानीहरू, के नानीहरू रे। हे पहिलो गीत गाउन लैलाइयो है, आज पनि लाइभतिर आइयो है। साह्रै तनाव दिन्छ कि अब फोन आउने के हुन्छ र। नाक्कफुली छैन सुन्न मन लाग्यो, नाक्कफुली मैले घर बस्न जाने निकालेर राखेको छु, पछि लाउँछु। नमस्ते, गुड नाइट सर, गुड नाइट सर, थ्याङ्क यू। नचिनेको म रेशमा केसी हो, रेशम होइन, एलिनाको बेस्ट फ्रेन्ड ए सिस्टर, सरी मिसिस सो मच, चिने अहिले त सन्चै हैसिन्छ। कता हुनुहुन्छ, काठमाडौँतिरै कि बाहिरतिर कता हुनुहुन्छ? लभली लभली रे, थ्याङ्क यू दादा। अनिल पाण्डे मेरो मामा, के छ खबर? अर्का हाँसीबाट हेर्दै हुनुहुन्छ, कहाँ हो भान्जी आज भोलि भन्नुभएको छ? काठमाडौँमै छौँ, घर जानु भनेको, हामीले चाहिँ गाडी भइरहेको यहाँ बस्न। मेरो रमाउले भाउजू बुटोल अर्घ हाँसीतिर जाने भन्दा यो कोरोना सिद्धिने कि अनि डर, के कोरोना सिद्धिने हो कि भन्ने डर।
गौरव लाइव गाउनु भएको रहेछ त गीत पनि है अरे के गाउने हामीले नाकफुली छ होइन छ होइन हाई नमस्ते हजुर हरि लक्ष्मण दास राईले नमस्ते हजुर सबैलाई एकदमै यो कोरोनाबाट बस्नु होला सबैजना हाम्रो आकाश सरले हेरिदिनु हुन्छ वर्षान्ती हेरिन्छ तपाईँलाई एकदमै स्वागत छ कहिले कहिले म लाइभमा आउँदा लाइभ हेर्नुहुन्छ खुसी लाग्छ आराम हुनुहुन्छ मिस अरे सिस अरे प्रेमजी हामीले ठिक छ दाई हजुरलाई के छ खबर है अब गीत गाउँ क्या भाइ के गीत गाउने हो हजुरहरूले भट्टा भट्टा रोजेछ ल सङ्गीत जङ के छ खबर ठिक छ हजुरहरूलाई कस्तो छ हामी त रुममै हो दिनभरि बोर हुन्छौँ कहिले कहिले तल गएर बल खेल्छौँ ब्याडमिन्टन खेल्छौँ जस दाजुभाइ दिदी बहिनी है रमाइलो चाहिँ गरिरहन्छौँ हजुर कुमारी बेसी ठिक छ हजुरलाई कस्तो छ कहाँ हुनुहुन्छ कस्तो जाडो भइरहेछ यहाँ त बाहिर पानी आइरह चडेङ्ग चडेङ्ग गर्छ हजुर कस्तो चर्किरहेको छ बेला बेलामा गालेको कालो कोठीले मेरो दिल सर्यो ढाक टोपीले रोज्नु भएको छ हाम्रो चन्द्र विष्ट अरे एहे एहे लाम त माया जमाना खराब छ लाम त माया जमाना खराब छ नलाम माया बैसले खराब छ गालेको ठिकै छ अब बात गरौँ न त यो चाहिँ मेरो मास्क घर बस्दा चाहिँ मैले युज गर्दिनँ मैले मात्र नभएर सबैजनाले हो त्यो सबैलाई थाहा छ अन्त बाहिर जान मात्र मास्क लगाउँछु लाइक आयो मास्क लगाएपछि त खाना खानुभयो अरे खाना खाऊ त अरे खाना खाऊ त खाना खायौ त अरे खाएको छैनौँ हामीले खाने अब मिस यु भन्नुभएको छ मिस यु 100, 101, 102, 103, 104 एकदमै थ्याङ्क यू सो मच है अब के गीत गाउँ होला वाउ इन्जोय गर्नु होला हामीले त अब त बस्दा बस्दै बोर भएर लाइफमा आयौँ हामी डिनर भयो त मिस अरे भएको छैन पाक्दैछ डिनर चाहिँ हजुरहरू सबैजनाको भयो कसले हेर्दै हुनुहुन्छ भने कृष्ण सुवेदी बाबरी फुलको बट हे तिम तिम्रो घर र चाँचरी त्यहीँ तल होइन र जस्तो भयो नि फेरि हाम्रो रोहितजाङ गरिदिइहाल्नु शिक्षाहरू सन्चै हुनुहुन्छ हजुरहरू भने अब ठिक छु दादा हजुरलाई कस्तो छ के गर्दै हुनुहुन्छ कृष्ण सुवेदी सरले रोज्नु भएको थियो है अघिको गीत मेरो माया छ पनि दादाको सर त डियर आई लभ यु मेरो एकदम बच्चैदेखिको साथी जो अहिले बाहिर छ नेपाल बाहिर मिस यु सो मच अहिले त नेपाली नै बोल्न जान्दैन ऊ चाहिँ एकदम हिन्दी हिन्दीमा बात गर्छौँ हामी है एकदमै मिस यु नेपाल कहिले आउँछु कहिले भेट हुन्छ एकदमै म पर्खाइमा छु
हाम्रो विशाल दादाको प्रस्थान हुँदैछ। नमस्ते। नमस्ते शर्मिला बहिनी, त्यसै गरी हाम्रो सिर्जना बहिनीको लाइभ हेरेर बस्ने नि सम्पूर्णमा नमस्ते। म पनि अब पेजबाट, मेरो पेजबाट पहिलोचोटि लाइभ जाँदैछु। आशा छ सबैले मेरो पेजलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुनेछ। कस्तो लाइटै राम्रो आएन यार यहाँ त। चन्द्र न्याउ पनि मैले युएसबाट हेर्दैछु लाइभ, खुसी लाग्यो अरे। थ्याङ्क यू सो मच, हजुरलाई मेरो फेसबुकमा स्वागत छ। बिचमा बबुल नबोल्नु है, म पनि लाइभ जान आएँ। अब यहाँ हेर्नु पहिले मेरोमा किन यति नराम्रो लाइट देखायो? ठिकै देखिस है? म नराम्रो देखेँ? तपाईँ राम्रो हुनुहुन्न नि। यहाँ राख्नु त यता। यहाँ राम्रो आउँछ। कस्तो यो बामरी बाबा, यो माउन्टो दुखेर मेरो। बहिनी स्टार्ट भएन जे टाइपको लाइभ सुरु भइरहेछ। नमस्ते देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा, म विशाल रायमाझी नक्कली बेनाजीको तर्फबाट नमस्ते अनि छड्के सलाम। सर्वप्रथम हाम्रो यता शर्मिला बहिनी, त्यसै गरी सिर्जना बहिनीको पेज फेसबुकबाट लाइभ आएका छौँ, र मेरो विशाल रायमाझीको पेजबाट पनि पहिलोचोटि म लाइभ आएको छु। कृपया मेरो पेजलाई पनि सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। पेजबाट म पहिला आएको थिएन, आज चाहिँ फर्स्ट टाइम हो यो लाइभ आएको चाहिँ। सबैलाई एकदमै आफ्नो केयर गर्नुहोला देश विदेशमा रहने सबैले। कोरोना आइरहेको छ, नेपालमा मात्र नभएर विश्वमै कोरोनाको एकदमै आतंक मचिरहेको छ, त्यसैले सबैले आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। एकैछिन हामी खाली समयमा लाइभ जाउँ न त भन्ने तरिकाले तपाईँहरूसँग रमाइलो गर्नको लागि जुटिरहेका छौँ। हाम्रो देव श्रेष्ठ सरले विशाल ब्रो लेख्नुहुन्छ, हजुर के छ खबर, आराम हुनुहुन्छ होला, सन्चै छ होला भन्ने आशा राख्दछु। सबैलाई एकदमै नमस्ते गर्दै सुरुमा मैले गीत सुनाइहाल्न चाहन्छु यहाँहरूलाई, एउटा गीत सुनौँ है त हजुर। यो गीत सुनाउन चाहन्छु यति बेला भने, हे जुन मायाको छ महिना म्याद रह्यो, छ महिना म्याद रह्यो, त्यही मायाको हे सानो जीवनभर याद रह्यो, कति पर्यो ला। महिना म्या
आज र भोलिलाई मेरो माया दिदीहरूलाई मलाई अत्यन्तै मनपर्ने गीत यहाँहरूको लागि थोरै गाउने प्रयास मात्रै गरेको थिएँ। जतिले हेर्दै हुनुहुन्छ सबैलाई एकदमै नमस्ते छ। हाम्रो देवश्रेष्ठ सरले फेरि पनि लेख्नुहुन्छ, सन्चे यो हजुर, हजुरहरूलाई नि सन्चे होला भन्ने आशा छ, आशा गर्दछु लेख्नुहुन्छ। एकदमै थ्याङ्क यू सो मच। हामी पनि सबै एकदम कुशल मङ्गलमय नै छौँ अहिलेसम्म, घरमै छौँ, लकडाउन भइरहेको अवस्था, त्यसैले हामी घरभित्रै रमाइलो गरिरहेका छौँ। यता हाम्रो सिर्जना बहिनी, शर्मिला बहिनीको एकदमै धेरै कमेन्ट आयो, कमेन्ट मैले अहिले एकछिन पछि हेर्छु। के भन्नुहुन्छ, नेपाली कलाकार फोटो ग्यालरीले 3-4 म्यासेज गर्नुभयो, त्यही भएर हेरेँ है। आदरणीय कलाकार सम्पूर्ण रायमाझी टिम परिवारलाई नमस्कार ढोग गर्न चाहन्छु। अरे हाम्रो पनि एकदमै नमस्कार, हाम्रो पनि नमस्कार एकदमै सबैलाई। जतिले हेर्दै हुनुहुन्छ सबैलाई नमस्ते। तपाईँहरूले अत्यन्तै छोटो समयमा अत्यन्तै माया गरेको रायमाझी परिवार, भोलिका दिनमा पनि आशा छ योभन्दा धेरै माया पाउनेछौँ। हिजोका दिनमा नक्कली भिनाजीदेखि लिएर आज पछिल्लो क्रममा पूर्वै धारणासम्म अत्यन्तै माया गर्नुभएको छ सबैलाई, एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छौँ। अब मेरो छिट्टै गीत आउने तयारीमा पनि थियो र कोरोनाले गर्दाखेरि रोकिरहेको अवस्था, त्यसैले गीत आउन पाएको छैन, गीत तयारीमा थियो। हामी अब छिट्टै कोरोना गएपछि तपाईँहरूको लागि नयाँ गीत पनि ल्याउनेछौँ। पूर्वै धारणा पछिल्लो क्रममा सबैले एकदमै माया गर्नुभएको छ, मन पराउनु भएको छ, त्यो गीत पनि तपाईँहरूको लागि एउटा शब्द गाउन चाहन्छु। हे माफ गरिदेऊ छ भने रिसानी नमेटाइदेऊ मायाको निसानी पूर्वै धारणा ढुङ्गा जैया गराउ नुनी जस्तो मन तिमीमै छ मेरो आदि पराना ढुङ्गा जैया गराउ नुनी जस्तो मन तिमीमै छ मेरो आदि पराना हे किन दिल तिम्रो मन मैलियो हाम्रो माया अत्यन्तै माया गरेको गीत पछिल्लो क्रममा पूर्वै धारणा, जुन गीत विशाल रायमाझी युट्युब च्यानलबाट प्रस्तुत गरेका थियौँ र अहिलेसम्म 2 मिलियन 20 लाख दर्शकले एकदमै माया गरिसक्नु भएको छ, 20 लाखको नजर परिसकेको छ युट्युबमा। आशा छ अझै धेरै माया गरिदिनु होला, अझै धेरै सेयर गरिदिनु होला। र मेरो फेसबुक पेजबाट आज म पहिलोचोटि यो लाइभ आएको चाहिँ, पहिला फेसबुक बाट त लाइभ आइरहने, पेजबाट चाहिँ पहिलोचोटि हो। आशा छ सबैले एकदमै सेयर गरिदिनु होला, माया गरिदिनु होला, एकदमै पेज भएर होला। पेजमा मेरो धेरै फ्रेन्ड हुनुहुन्न, त्यही भएर एकदमै कमले हेरिराख्नु भएको छ। जतिले हेरे पनि एकदमै थ्याङ्क यू सो मच। हाम्रो यता ए ओमराज चुनारा सरले हेलो दादा दिदी आरामै हुनुहुन्छ, म दुबईबाट हेर्दैछु, मेरो घर रोल्पा लेख्नुहुन्छ, थ्याङ्क यू सो मच। हामी आराम छौँ, हजुरलाई कस्तो छ? निशान शर्मा नमस्कार भाइ बहिनी, पूर्वै धरान गाउनु न भाइ। हाम्रो सौरभ आशिकी सरले पनि वाउ लेख्दै हुनुहुन्छ, उहाँलाई पनि थ्याङ्क यू सो मच। पूर्वै धरान गाउनु न भाइ, निशान्त शर्मा उहाँले अलि अगाडि गरेको कमेन्ट होला, मैले पूर्वै धरान गाइसकेको छु। सरिताले हाई सरु, अरे दादा, अरे सरिता हाई धैर्य राम्रोसँग, धेरै धैर्य राम्रोसँग, के भयो त्यहाँ जुरी ठकुरीले धैर्य राम्रोसँग, अरे दरबार बाहिरको महाराजाले हेर्दै हुनुहुन्छ।
बेला ना बेला कहाँबाट स्टोभ फुल भयो त मिक्सी वेरी नाइस एन्ड भेरी गुड हजुरको कुमारीले मिक्सी वाल भन्दै हुनुहुन्छ मेरो पनि मिक्सी टु भन्दै हुनुहुन्छ हेर कुमारीजीले हेर्दै हुनुहुन्छ आहा भुटु टु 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 लाइक आई हाम्रो कहाँ के हो सानो नेपाली सानो नेपालीले पनि भेरी भेरी नाइस एन्ड भेरी गुड लेख्नुहुन्छ थ्याङ्क यू सो मच यहाँलाई त्यसै गरी हाम्रो सानो कमलाले पनि अल नाइस लेख्नुहुन्छ थ्याङ्क यू सो मच भन्न चाहन्छौँ यति बेला भने फेरि पनि यहाँलाई एउटा गीत सुनाउन चाहन्छु मैले सानो काली के हो लिम्बु म अलि टाढा छु बहिनीहरूभन्दा त्यही भएर थ्याङ्क यू सो मच यहाँलाई वाच गरिराख्नु भएको छ हाम्रो लाइभलाई एकदमै यति बेला पनि यहाँहरूको लागि एउटा गीत गाउन चाहन्छु हे के कुरामा छैन मन बुको मलिमु हार परे निरुझेको राम दिपु जबरजस्ती हुँदैन अनिल गुरुङ सरलाई पनि एकदमै दुई हात जोडेर नमस्कार ठिक छ दाई नमस्कार के छ गाउँले कोरोना नलिकन आइस ल दादा वाओ सुन्दर प्रस्तुति फ्रम युएसएबाट हेर्दैछु नमस्कार हाम्रो युएसएको भीम दाईलाई एकदमै स्वागत छ मेरो लाइभमा अनिल दाईले यस्तरी स्टिकर पठाउनु भएको छ थ्याङ्क यू दादालाई नमराज घिमिरे हेलो गुड अरे थ्याङ्क यू सो मच एकदम सबैजनाले यो के भन्छ अरे सेयर गरिदिन्छु ल फटाफट सेयर गर्नुहोस् कमेन्ट गर्नुहोस् केही गीत सुन्न चाहनुहुन्छ भने फटाफट फटाफट हाम्रो ए खोइ मेरो बिन्दु सिस्टरले हेर्दै हुनुहुन्छ मिसी सो मच कहाँ मलेसिया नै हुनुहुन्छ क्या है के छ खबर त्यहाँ त राति भइसक्यो यतिर यहाँ पनि अलि धेरै रात भइसक्यो कि त्यहाँ डेढ घन्टा भइसक्यो त
त्यहाँ दुई ढाई घन्टाको फरक छ त्यहाँ हेलो नमस्कार हरे नमस्कार बिन्दु सिस्टर सङ्गीत कसरी अरे अङ्क गीत गाउने केटा खोज्दै केटा खोज्दै हिँड्छन् घरकाले चली सिउँदो भर छ कि अर्काले रामदी पुल्तले अनिल दाइले पूर्वी धाराना गाउनु पर्यो अरे हे कुक कुक बाडुल खिलाइरहन्छ जीको सम्झना आइरहन्छ पूर्वै धराना ढुङ्गा छैन बनाउनौ नि जस्तो मन तिमीमै छ मेरो आदि दर्शन नमस्ते राजेश राईमाझी अरे दाजु नमस्कार अनिल त गाएँ अब के गाउने कस्तो दामी गाएँ है मैले झ्याप्पै पूर्वै धरानीहरू ओके योगेन्द्र कुमार श्रेष्ठले भन्दै हुनुहुन्छ हामीले गाइरहेका छौँ पूर्वै धरान अहिले एकछिनपछि पनि गाउनेछौँ मायालुको दिनेश हाम्रो दाजुले हेर्दै हुनुहुन्छ म दाजु नै भन्न रुचाएँ दादा के छ खबर पक्कै पनि सन्चै हुनुहुन्छ होला है तर मैले यहाँ के छ खबर हजुरहरूको मिस यु अल भन्नुभएको छ मिस यु टु हजुरलाई पनि डोरी बन्द भएपछि एकदम हाम्रो सुनसान रुममै छौँ ढुङ्गा छैन बनाऊ सही हो अरे कति धेरै कमेन्ट छुटेको छ खाजा भएर हेल्ला र शर्मिला शर्मिला यहाँ छु होस् कुमारी शर्माजी एकदम रमाइलो गर्नुहुन्छ कता हुनुहुन्छ हजुर सबैलाई नमस्ते म चाहिँ एकैछिनको लागि बिजी भएँ है म एकैछिनको लागि जाँदैछु अनिल दाईले ल भन्नु त्यही भएर दाईको पेज बिग्रेर एकदम खुसियालीमा मिठो भोइस अरे थ्याङ्क यू दाई तपाईँलाई त थाहै छ नि मेरो भोइस कस्तो छ भनेर अनिल दाई तपाईँलाई त थाहा छ मलाई पछि बात गर्नुभयो मलाई रिस उठ्यो मलाई फेरि एउटा एक्कासी के गीत गाउनु मन लाग्यो भने हाम्रो रमेश बिजी दाईले अनि जमुना दिदीले गाउनुभएको थियो माकुरी गीत थोरै गाएर मात्र सुनाउँछ है ल मादल बजा तिम्रै बानी पारे कि रहेछु म एक्लै बिना नबाँच्ने भइछु म यसले बिगार्दै आज मादलै बिग्रिरहेछ है अहिले बिर्सेछु मादल बजाउन आकाश देख्ने घाम र जुनैले शर्मिला दी एन्ड विशाल दा अरे नवीनले अनि नवीनाले मिस यु टु सिस्टर के छ खबर हाम्रो भिआर सरले भिआर दाइले हेर्दै हुनुहुन्छ सुल्टिनी छोटो कपाल भन्ने सङ चाहियो अन्त म यहाँ पूर्वै धारा पूर्वै धारा एढुङ्गा छैन बनाउन हे भियर दाई कत
कति दोहोरी कति दोरी गाउँथे नि मैले त रे भन्नु नि बिर्सियो पूर्वै धराना ढुङ्गा छैन बनाउनु नि जस्तो मन तिमीमै छ मेरो आदि पराना हे गाउँथे नि मैले त रे भन्नु नि बिर्सियो अहिले त पूर्वै धराना ढुङ्गा छैन बनाउनु नि जस्तो मन तिमीमै छ मेरो आदि पराना छोटो केन्द्र थापा सरले हेर्दै हुनुहुन्छ सुमी घरती मगर आई लभ यु सो मच हे लैला छोटका पाल हे हाम्रो सोल्टी के छ खबर ए ठाडो जानी पिपलु त तेर्छो जानी बर ए ठाडो जानी पिपलु त तेर्छो जानी बर ए ट्याक्क टुक्क गुरो सुर मिलाउन हुन्थ्यो यो सोल्टीको पत्ता पर्यो घर छोट कपाल जुलापी नबाट अन्त माया लाको भान ढाट छोट कपाल जुलापी नबाट अन्त माया लाको भान ढाट सोल्टी अति नै मिठो भोइस अरे माफ गर्नु होला मेरो भोइस मिठो त कसैले भन्दैन त्यही पनि खाली टाइममा के गरौँ हजुर गाउन मन लाग्छ आउन मन लाग्छ हजुर गर्न मन लाग्छ नजिक पर्न मन लाग्छ कसले भन्यो मैदरी भनेर गाउँदा हाम्रो दिदीलाई खोजे खोजे गर्नुभएको छ है ढेलाइ देऊ मेरो जोबानको टुङ्गो भयो जोबान पात भन्दा हलुङ्गो राम्री पुल तर्नि बाँचे त बाँचे त होला भेट मरे के नमस्कार हजुर नमस्ते बिहारले ए नमस्ते बिहार भाइले हो ए बिहार भाइ कान्छ भाइ शर्मिला बहिनी यता त हरिमा दिदीले गाउँदै हुनुहुन्छ हामी त टक्का टुक्का बाहिर मात्रै हो ए हामीले मात्रै भनेर के लायो कोरोनाले भुमरी खेलायो रामदी पुल तरी बाँचे त हो बाँचे त होला भेट मरे के कमेन्ट कति धेरै आएछ मैले अहिले भर्खर खोइ त रे विशाल हरिमाजी भनेको दिदी होइन रे मेरो मेरो नाम लिने लगाइदिन्छ है बिहारले हो बिहारहरूले दिदी भने हो साह्रै राम्री हो यो त पूर्वी धरान गीत गाउनु न अरे अहिले ल सिस्टरहरूको दोरी हेर्नु जलामा आउँदी खोलामा आउँदी खोलामा आधी खोलामा हो आधी खोलामा के ल्याइदेऊ कोसेली भिर्नी झोलामा के ल्याइदेऊ कोसेली भिर्नी झोलामा सृजनाको बादल कता हे राम्रा राम्रा ठिटाहरू फेसबुकमा आएको राम्रा राम्रा ठिटाहरू फेसबुकमा त्यही भएर एउटा गीत त आधी खोलामा आधी खोलामा आधी खोलामा के ल्याइदेऊ कोसेली भिर्नी झोलामा के ल्याइदेऊ कोसेली भिर्नी झोलामा है है के ल्याइदेऊ कोसेली भिर्नी झोलामा विशाल दादाले गाउनु पर्यो के सँगै
दाई त जानु भयो दाईको सट्टामा आज दिदी आउनु भएको छ अहिले एकछिनको लागि भर्खर कला देखेको कता गइहाल्नु भयो हे विशाल आज सुतेको छ मैले गीत गाउँछु विशाल आज सुतेको छ मैले गीत गाउँछु एउटा राम्रो ठिटो पाएमा कति मिठो भन्छन् गीत गीत नारायण लामी छानेले यता भन्छन् कति मिठो गीत तिनैसँग मिल्छ क्या हो यो लुरीको हित हो आधी खोलामा आधी खोलामा आधी खोलामा आधी खोलामा जानकी खत्री नेपालगञ्जबाट मेरो सोल्टीलाई हुक्का चाहियो अरे कसैले मैले के अरे पठाइदिउँ फोटो खिचेर पठाइदिउँ भने हुन्छ भने पठाइदिउँ ठुलो दिदीलाई देखाउनु न दिदी उता दुगुर्नु भयो एकछिनपछि ल अहिले आउनुहुन्छ दिदीले खाना पकाउँदै आउँदै जाँदै गरेर न त्यही भएर बरु हरि मेरो दिदी हरे हरि बुद्ध नवीन हो र हजुर ओके छ त अरे न गाह्रो भयो जुन दिन भेटे नि सक्यो मेरो त जान्छ पहिरो जुन ठाउँमा निशा दिदी हजुर एकछिन मैले आफू अहिले कल गर्छु ल हजुरले कल गर्नुभएको थियो म लाइभमा छु एकैछिन गर्छु ल दिदीज्यू विशालजी अरे सुत्न होइन त्यतिकै अघि आएर गीत गाएर जानुभएको दाइ अहिले फेरि आउनु शर्मिला सिस ठुलो दिदीको अनुहार देखाइदिनु न अरे दिदी उता जानुभयो एकछिनपछि ल अहिले आउनुहुन्छ र सम्झना सम्झना अहिले भयो हाम्रो सम्झना सिस्टरले यस्तरी डान्स आन्दै हुनुहुन्छ मिसी सो मच मलेसियाका हरेक पल मैले मिस गरिरहन्छु विशेष गरी हाम्रो सम्झना दिदीलाई मिसी सो मच अलवेज आई लभ यू मच तिम्रो फोटो पानाको पातमा थियो मेरो होइन अर्कैको भरे कताबाट झुकेर मेरो नाम आयो नि भरे धन्यवाद हजुरहरूलाई शब्द बनाएर गाइदिनु भएकोमा हजुरहरू हाम्रो दिप्तीजीले खतरा छ त मिस एन्ड लभ यू भन्नुभएको छ नारायण लामी छाने दाइले त्यस्तो गुनासो गर्नुभयो मैले कति धेरै नाम एउटा गीत गाउन मन तपाईँको मुख हेर्न एकदम खोजे खाने दिदी अँ भाइ म त यहाँ तरकारी पकाउँदै थिएँ नि खाना पकाउँदै हे मैले यता भात सब्जी पकाउने सिर्जना शर्मिलाले फेसबुकमा फकाउने गैरी खेतैमा तिमी हाँसेरै la
एक्सर्साइज गर्नु म के छिन जस्तै यहाँ चाहिँ म खाना बनाउन लाग्छु दिदीले जुम गरेर देखाइदिन्छ है दिदी देखिनु न जानु सान्दिन न भाइ मन नलिन्छ म देखिदिन्छु ए तिमी हाँसेरै बसे है रुमला यतै म सो लवली स्वीट सङ बहिनीहरुको अरे थैंक यू राजु लामाले थैंक यू सो मच हजुरहरुले यस्तै माया गरिदिनुहुन्छ र हामीलाई लाइफमा आम आम लाग्छ हाम्रो हरि ऋषि दाई आउनुभएको छ भर्खरै मेरो लाइफमा दाईलाई एकदमै स्वागत छ दादा के गीत गाइदिउँ हजुरको लागि फाटो कमेन्ट गर्नु त हरिमाया सिस मिस लभ यु लभ यु रे तपाईँलाई जानकी एकदम तपाईँलाई धेरै आग्रह दिदी एकछिन झुलुक्क हेरौँ न पानी मानुला लभ यु टु छ है मेरो जानुला गैरी खेतैमा तिमी हाँसेरै जाउ सानो रुमलाए तैमा तिमी हाँसेरै जाउ रुमलाए तैमा हाम्रो सरोज दाइले हेर्दै हुनुहुन्छ स्याड होइन के राम्रो छौ सरोजा मलाई बाहेक अरूलाई नरोजा गैरी खेतैमा तिमी हाँसेरै जाउ सानो रुमलाई यतैमा ए तिमी हाँसेरै जासे है रुमलाई यतैमा धन्यवाद सिस सर तपाईँले धन्यवाद स्याड होइन के अलि रमझम हुनु पर्यो के यो गीतले मलाई नि रुवायो रे हे भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा के भने बोलाम हे हाम्रो मुडो आइसक्यो जब आइसक्यो जब ए दोरी गाउने कोही भए आउ अब छिनको छिनैमा मेरो माया के भनी बोलाउ म पहिलो दिनैमा ला मादल बजा हाम्रो भर्खर भर्खर कता सुशान्त सरले हेर्दै हुनुहुन्थ्यो एकदमै स्वागत छ यहाँलाई लाइभमा उपस्थित भयो यहाँको पनि यहाँलाई धेरै धेरै धन्यवाद छ कमल अजित खत्री छेत्रीले हेर्दै हुनुहुन्छ यहाँलाई पनि स्वागत छ मेरो लाइभमा नमस्कार छ जसले लाइभ हेर्दै हुनुहुन्छ मनपर्ने जतिले भट्टाभट भट्टाभट सेयर गरिदिनु होला के गीत सुन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला कति धेरै कमेन्ट मेरो जति पीडा त कोला यता क गीत आइरहेछ के हे तिमलाई पाउन गाह्रो भयो भेटे नि झर्छ आँसु जान्छ पहिरो जुन ठाउँमा टेके सेवास सेवास यहाँ एउटा गीतको टुक्का थियो कि मैले उरी भन मेरो जति पीडा त को होला दिनौ बग्ने आँसुलाई थाहा होला मेरो जति पीडा त कहाँ होला दिनौ बग्ने आँसुलाई थाहा होला नाम मान्छ नि मेरो जति हे तिमी रोएरै जाऊ सानो रुम्ला यतैमा हे मेरो जति पीडा त कहाँ होला बगी जाने खोलीलाई थाहा होला गैरी यतैमा ए तिमी हाँसेरै जाऊ रुम्ला यतैमा ए तिमी हाँसेरै जाऊ नारन
रुम गाए ताए मा भाई ना स्वादे को दोरियाम ए सर मिला दोरियाम है विनस श्रेष्ठ ओके सत गाम ना ता कसरी गाउँ जान रे हजुर लेखेर पठाउन कसरी गाउँ जान यहाँ मिडिया प्रेमी भरत मोहन म पनि लेखबाट बेसीमा झरेको शर्मिला तिमी साह्रै मन परेको ए म पनि त लेखबाट बेसीमा झरेको मिडिया प्रेमी मलाई मन परेको बल्ल पर्यो निर्मया माकुरी जालैमा ए यो फेसबुक को लाइभ आएर रोज्नीलाई लाइभ आएर खोज्नीलाई गोली हान्छु शर्मिला रोज्नीलाई बल्ल पर्यो ए दिदीसँग लुकेर छल गर्छु नम्बर छोड राति म कल गर्छु बल्ल पर्यो निर्मया माकुरी जालैमा ए ड्याङ्गै गोरी लाग्ला है छातीमा शर्मिलाला फोन चलाउन दिन्न म रातिमा बल्ल पर्यो हजुरको भाइस मन पर्छ अरे जानकी थ्याङ्क यू नेपालगञ्जलाई स्टारहरू मिक्स यु सो मच आई लभ यु रे थ्याङ्क यू सो मच जानकी खत्री नेपालगञ्ज हाहारे हाँस्नु भयो है मलाई त्यस्तै हाँसो लाग्छ ए छैनौ हामी कसैको बनेको किन होला आई लभ यु भनेको बल्ल पर्यो निर्माया माकुरी जालैमा हे पर्यो निर्माया माकुरी जालैमा हे बुझेर नि नबुझ्ने बनेको माया लाउन हो लभ यु भनेको बल्ल पर्यो निर्माया माकुरी जालैमा लहै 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 हे बुझ्दिनौ र कोही दाया बाया त कोही दाया बाया त टिप्दैन नि फेसबुकको माया त बल्ल पर्यो निर्माया माकुरी जालैमा हे पर्यो निर्माया माकुरी जालैमा हे त्यस्ता कुरा बुझ्या छु मैले नि आफै टिकाए टिक्ने हो जहिले नि बल्ल पर्यो निर्माया जानी छौ सिकाउन कसो गर्नु पर्छ र टिकाउन बल्ल पर्यो निर्माया माकुरी जालैमा पर्यो निर्माया माकुरी जालैमा के गर्न पर्छ है लगाउन लभ यु टु आयो ल अर्जुन केसीबाट एउटा कुरा सुन तिम्रो पोर्फल क्या राम्रो अर्जुन बल्ल पर्यो निर्माया माकुरी जालैमा पर्यो निर्माया माकुरी जालैमा सुशान्त हेर्दैछ सुशान्त लगाइदिनु एउटा सुशान्त लगाइदिनु भेट्ने मन लाको थियो जान त लाको थियो जान त बोको जस्तै नडुल सुशान्त आज भात पनि खाएन दोरी फर्काउन मेरो पालो आएन रे मिडिया प्रेमी भरत यहाँ देउन राधा देऊ मेरो माया छ भने राधा देउन राधा हे एक्लै आँसु नझर मलाई आधा देऊ कसले यो गीत रोज्ने एसपी अनुरागी यता हाम्रो पृथ्वी सर आउनुभएको छ है थकाली पृथ्वी थकाली सर एकदम नमस्कार हजुरलाई एकदमै हृदयदेखि नै एकदमै सम्मान छ पृथ्वी दाई हरिमेदीले भन्दै हुनुहुन्छ यताबाट मैले भने यता पृथ्वी सरलाई एकदमै मैले एकदमै हृदयदेखि नै एकदमै सम्मान व्यक्त गरेको छु नमस्कार भनेको छु गाइदिनु एउटा गीत
हे एकलै आँसु नझार मलाई आधा देऊ यो गीत भनेको एसबी अनुरागी हे बेबी मान कसरी गन गरे छु भनी जुन तारालाई राखी देऊ जवानी देऊ नारादा देऊ एकलै रुन नखोज मलाई आधा देऊ एकलै आँसु नझार मलाई आधा देऊ कति धेरै सम्मानित व्यक्ति सम्मानित दाइहरूले पनि हेर्दै हुनुहुन्छ सबैलाई नमस्ते सम्मान छ मैले कतिपयको नाम पनि ल्याइन अघि नै ल्याउनुहोस् न ल्याउनुहोस् होइन होइन यहाँ देखिरहेको थिएँ कृष्ण सुवेदी सर नमस्कार छ ए हाम्रो यता निमा शेर्पा सर हाम्रो दुबईबाट अबुधाबीबाट हाम्रो निमा दाई निमा दाई निमा सर निमा सरलाई एकदमै सम्मान छ सबैले तपाईँलाई मिक्स हुँदैन हुँदैन हे अचेल कता हरायो निमा तिम्रो रूपको विद्या नाश के सीमा देऊ नारादा देऊ एकलै आँसु नझार मलाई आधा देऊ एकलै आँसु नझार मलाई आधा देऊ कल मैले रिबन रोज्न थियो मैले रोजेन कसरी नमस्कार सबैमा धेरै सम्झेको छु अहिले नमस्कार सबैमा एकदमै पृथ्वी सर हजुरलाई एकदमै हामी सबैको एकदमै नमस्कार छ स्वागत छ सम्मान छ हजुर जहाँ जस्तो अवस्थामा आइसिन चाहिँ एकदमै केयरफुल रहेछ ल अब यो कोरोनाले गर्दाखेरि एकदमै तनाव छ हामी सबैको सम्मान दाइलाई शर्मिला नदिने भए दि हरिमाया र मिलामता कुरा ए सृजना लामा के भन्नुभएको छ त्यहाँ चाहिँ शर्मिला नदिन हे हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी हे यति कुरा तिमीले नि जान तिमीले नि जान पृथ्वीलाई छ धेरै सम्मान हे कि भर पर्नु र भोलि फेरु आको कपाल कोरेर जीवन खड्का दाइले हेर्दिन्छौ अरे म त ट्राई मात्र हो गाउन त तपाईँले हो हे के भएर पर्नु र भोलि फेरि आको मनमा एउटा मोटुमा एउटा कसो गरी सम्झौँ त म देउता यता हाम्रो हरिषीले हेर्नुभएको छ अत्यन्तै पूर्वै धरान तिमीले मलाई छोडेसी जब त बाँच्ने आशा हरायो अब त पूर्वै धरान पूर्वै धरान नगाउन यो त पुरानो बेरुवाको
ए तिमले मलाई छोडेसी जाऊ बता बाँच्ने आशै हरायो अब त कपालु गीत अरू पनि धेरै जनाले कपालु कोरेर हे न जाऊ न मायालु एकालाई छोडेर हे तिमी आउने कहिले हो कहिले कसो गरी कटाउला दिन मैले कपालु कोरेर न जाऊ न मायालु एकालाई छोडेर न हे एउटा कुरा भन न भन तिमी बिना मर्छु म जीवन कपालु कोरेर एकालाई छोडेर न जाऊ न मायालु एकालाई छोडेर सुमी सिस्टर हरी हरी हरिमाया दिदी किन देखिनु भएन सुमी बहिनी एकदमै सम्झना छ हाम्रो अत्यन्तै सुन्दर नृत्याङ्गना मान्छे अत्यन्तै ब्युटिफुल हाम्रो बुटलको बहिनी मैले एकदमै सम्झना छ म फेरि यस्तो यहाँ खाना बनाउँदैछु त्यही भएर उता गइरहनु पर्छ त्यही भएर पनि हो चन्द्र दादा नमस्ते खायो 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 हामीले खाएकै छैन भात ए दामी छ अरे लक्ष्मण वैकुण्ठ घिमिरे प्रतिपथ कालीदाई सर उताको आयुषी छ दिनेश खड्का शर्मिलाको दिदी किन नदेखेको दिदी र शर्मिलाको बिचमा के छ हे समय आउँदा साथी सैनिकको सम्बन्ध हाम्रो दिदी र बहिनीको कपालु कोरेर नजाऊ न मायालु एकालाई छोडेर हाम्रो क्विन हे हाम्रो क्विनमा दिन दिनै आइरहन्थ्यो भिआरले नि दोहोरी गाइरहन्थ्यो कपालु कोरेर न जाऊ न मायालु एकालाई छोडे यता हाम्रो लक्ष्मण खनालज्यू नक्कली बिनाज्यू गाउनु ल तपाईँहरू फरमाइस गर्दै गर्दै छ नि हामी गाउँदै गाउँदै हे नक्कले भिनाजु खै त मलाई जानिरु मल्ला
हे बटौली का केरा मीठा मले खुका माछा, बटौली का केरा मीठा मले खुका माछा, फेसबुक हैन फेसबुक लाइफ में आउने जति सबै ठिटा आछ नकले बिना जो खै त मलाई जाले कति मिठो गाउनु भएको हजुर हजुर धेरै मिठो हजुर जीवन खड्काजी थ्याङ्क यू सो मच आया अब के गीत गाउने फटाफट फरमाइस गरिहाल्नु त काम छिटो छिटो ल एलिना आज कता गयो अरे उता सुत्नु एलिना सुत्नु भएको छ विशाल सर सपोर्टमा छ थ्याङ्क यू हरि बुढा कडा रे कडा थोकी भरडीसी शर्मिला जी हजुरको पहिलो गीत कुन हो गाउनु न अरे मेरो शर्मिला जी हजुरको पहिलो गीत उहाँको पहिलो जिरो फिगर ऊ हो होइन पानको पातमा आयो तिमीलाई हो आहा कति मिठो गाठो गाउनु भएको ए जिरो फिगर छिनेको परारको तिसको गीत थियो मेरो पनि पहिलो गीत सुनाउनुहुन्थ्यो के स्कुटीमा बुढीलाई बोकियो कालोमा ठाउँको ठाउँ रोकियो भन्छौ मलाई दाइले देखेसी जलाऊ कोरोनामा स्कुटी नचलाऊ भन्न तैँले भन्नु पालो मैले त के भन्नु के चलाउने त पुलिस आऊ बाहिर कमेन्ट त अब गलबन्दी जलबन्दी त्यही अखरा छ के खोइ कले हे तिमी हरी म पनि हरी एउटै राशि दिलमा बदिमले तानेर बाट बोल्नु भएको छ देख्नु भएन त म नदेखियो कि यतातिर बसिरहन्छु दिदीको मुखले नदेखाउने जस्तो अलिक त म बिजी पनि छु बर यता मैले खाना पनि पकाउँदैछु म त खतरा क्यारिकेचर पनि गर्छु नि अचेल त सरतोली के छ नानु भाग्यमानी हुनु होला दिदी नमस्ते हरि नमस्ते शर्मिलाजी सिर्जनाजीको पहिलो गीत रे सिर्जनाजीको पहिलो त्यही होइन मोमो पहिलो अनि दोस्रो भने नि यसको एउटा मोमोको डल्ला मैले गाइदिन्छु गाउनु हे जनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो जनै सनै सट्ट खोल्यो कुनातिर फाल्यो चट्ट चटेन टप्प डुब्यो कप्प मुखमा हाल्यो गाउँका सर ए घडी दियो उपहार मायाले तर समय दिन सकेनौ हे तिम्रो चिनो एउटा घडी छ जसको मूल्य ज्यान भन्दा बढी छ
मेरै बन्न किन सकेनौ घडी दिए उपहार मायाले तर समय दिन सके तिम्रो झल्को मनबाटै कोर्लिदा हाम फालम के बागमती उर्लिदा मेरै मन किन सकेनौ घडी दिए उपहार मायाले तर समय दिन सकेनै घडी दिए उपहार मायाले तर समय दिन सकेनौ दिदीले झर्छ आँसु परेली रोजाउँछु ए घडीलाई हेर्छु मन बुझाउँछु मेरै बन्न किन सकेनौ घडी दिए उपहार मायाले तर समय दिन सकेनौ घडी दिए सेन्टिमेन्टल त हो त सेन्टिमेन्टल के हो यो जफर मलिकलाई है स्याडसङ भनेपछि दोहोरी नै स्याडसङलाई हे हाँसी हाँसी लाएको पिराती बिर्सु म कसरी हे नजफलाई फकाउन सकियो हे नजफल फकाउँदा फकियो फकाउँदा फकियो नजफललाई बिर्सनै सकियो पानफुले पछ्यौरी हाँसी हाँसी लाएको पिराती बिर्सो म कसरी हाँसी हाँसी लाएको पिराती सुनको चुरा के गीत हो र बाबा गीत हो र बाबा होला अनि बुझ्ने गरेर त्यो सुनको दिदी माधव बजाउनु गोठा बारा तिर्दिनी अलि माधव बजेन राम्रोसँग माधव बजाउने मान्छे मन पर्यो मलाई तर दिदी माधव बजे ओके भेरी गुड सुनको नेपालकै के गीत हो अलि नेपालकै महँगो गीत बलिदान गाउनु हरिमाया दिदी कुन हो बलिदान नि गाएर सुनाइदिनु न त मलाई पनि विमल दाई हेलेको गीत हो कि कुन हो बलिदान मर्न र मर्न तयार छु तर हाम्रो मायामा कसैको आँखा नलागोस् त्यस्तो त्यस्तो के हो तर मलाई चाहिँ आउन दिन एकदमै सरी यो गीतको लागि कन्फ्युज एकदमै कन्फ्युजन अब भोलिका दिनहरूमा हामी सुनेर गाइदिन्छौँ हजुर रमाइलो कसले त्यो भनेको प्रत्येक दिन आउनु होला हजुर माथि गइसक्यो हरि बुद्ध हे हरि यति बो यति बेको भएकी छु म किन तिम्रो गीत गाउन नै सकिन आजसँगै प्रत्येक दिन आउनु होला हजुरहरूलाई छैन किनभने गिनाएकै छैन मलाई हिन्दी गाइदिन्छु को रहेछ यहाँ चिन्न सकिएन को
अर्की दिदी एउटी यो मोटी ड्याम छ यता दिदी हुनुहुन्छ नकले बिना खोइ त मलाई जालेर मलाई गाउनु न सिया छेले हरिमै दिदीले हे जति हेर्यो उति राम्री रहेछौ तिमी सिया जति हेर्यो उति राम्रो रहेछौ तिमी सिया आजदेखि मेरो मोटु तिमीलाई नै दिया नकले निर्मला लामा दिदीले हेर्दै हुनुहुन्छ निर्मला बहिनी एकदमै सम्झेकी छु है तपाईँलाई एकदमै मिठो छ गीत अनि हाम्रो कुइन रोदीगरको गायिका पनि हुनुहुन्छ के अरे माया धरानी के अरे माया धरानीको बजारैमा माया बस्यो एकै नजरमा माया धरानी माया धरानी माया धरानी हो माया धरानी हामीले आधुनिक गीत गाउनु त खासै जान्दैन जानी जानी आइन तिम्रो खुसीको छेडमा मेरी मायालु वा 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 अनि हामी यस्तो गीत गाउनै जान्दैनम जफर के भन्नु भयो मौरी फूलमा मौरी फूलमाथि मायाको पिलो हे मौरी फूलमाथि मायाको पिलोले बोल्छ यो छाती यो गीत चाहिँ मलाई एकदम मनपर्छ कसले रोज्नु भएको मौरी फूलमाथि यो गीत बज्दाखेरि भर्खर यो यसको यो त्यति बेला अडियोको जमाना थियो त्यति बेला त्यो आउँदा हाम्रो दिदीको विवाह थियो हाम्रो भेना लागुरबाट आउने डेक बजाएर पुरा यही गीत बजाउँदै आउनु त क्यासेट बजाउँदै मलाई एकदम मनपर्छ हे मौरी फूलमाथि एउटा कुरा भन न नारायण यो गीत रोज्नी तिम्रो के कारण मौरी फुलमाथि मौरी फुलमाथि मायाको पिराले बोल्छ यो छ धेरै पुरानो भएर गाउन पनि बिर्सिसकेछ तर एकदम मनपर्ने गीत हरिमाया दिदी मादल बजाउने मान्छेको हो नि साह्रै मन परलाउनै क्यार्ने होला हे हाम्री बहिनी पर्छे नि शरद मादलेलाई तिमीले लभ गर त मैले पनि कति लुगा फेरे पानको पत्ता छ पानको पत्ता छ मेरो मन त तिमी मै तिम्रो कता छ मादल बजाउने मान्छेलाई याद गर्न मन थियो मलाई नेम के होला नि हरिमा दिदी रे एउटा तपाईँको गाउँबासीमा गाइने मौली गीत के हो लभ गर्छु त्यस्तो हो भने मसँग शरद ओली ए ऊ त्यो पानको पत्ता गाउन उकालीमा जाँदा जाँदै दाहिने पर्यो बर ए साँच्चै मोया लाउनी भए सुरुवात गर पानको पत्ता छ नै पानको पत्ता छ मेरो मन त तिमीमै तिम्रो कता छ
love. लुकी लुकी चाहिँ आएन है टिकटक त गर्थ्यो लुकी लुकी नाइ रहेछ त्यो एउटा राम्रो छ नि त्यो के यस्तो बसम माफ गर्नु होला आएन तेलो त्यो तेलो डाल्नु हो सके के गीत गाउनु छ मैले अघि भनेको हे तिम्रो मेरो दुबैको ये सानो बिग्रियो जीवन हे मरम चिठी लेखेर लेखेर छक्कै परुन यो माया देखेर मैलो रिबना ए तिम्रो मेरो दुबैको ये सानो बिग्रियो जीवन हे हाम्रो माया कसैले सहेन सोचे जस्तो जिन्दगी भएन मैलो रिबन तिम्रो मेरो दुबैको ये सानो बिग्रियो जीवन लोकदोरीमा मात्रै सीमित त्यो शर्मिला नारा नामी छानेको फेरि अर्को आछ एक कोदो रोप्दै थिए हाम्रो बारीमा पिलन चढी हिँडेका थिए खारीमा हे कोदो रोप्दै थिए हाम्रो बारीमा पिलन चढी गाडीमा खारीमा मैलो रे मोरी फुल्न तिम्रो मेरो मोटी ढ्याउँछ गई गई भेस पानीमा यो मन रसाउँछ यो मन रसाउँछ अन्त कडै हो नि हाम्रो आर्यन सरले हेर्दै हुनुहुन्छ आर्यन पुडा सैनीले आर्यन दादाले आर्यन दादा हो म आर्यन हो आर्यन म हे वॉइस लभ यु ऑल अरे थैंक यू सो मच कान्छी छोरी म तिमीलाई कुनै पल नदेख्दा यो भन्दा सोच चाँदी कहाँ होला लङ्कामा सुन्छ रे चाँदी कहाँ हे कहिले तल कहिले माथि काठमाडौँको पिरका सातै मुलको पानी खाँदा गइन मनको तिर्खा चाँदी कहाँ होला लसमा सुन्छ रे चाँदी कहाँ होला आदि मुटु मैसँग छ आदि कहाँ होला हे आदि मुटु मैसँग छ आदि कहाँ होला हा निम्ने नभएको मान्छे हो नि आरनला भनेर म त निम्नै नभएको मान्छे हो आरे न मलाई यो गीत आउने भए मैले कसरी गाउँथेँ आरे न झन्डै मारे हे आज भोलि कतातिर गएको छौ आरे न यो आरेनले मलाई यति रुहाउन पारे न चाँदी कहाँ होला लासमा सुन्छ नि चाँदी कहाँ होला आदि मुटु मैसँग छ आदि कहाँ होला ए आदि मुटु मैसँग छ आदि कहाँ होला म भने शर्मिलाको मायामा हराउने कति छन् हो तिमीलाई मन पराउने अरे कति मन के हो म भने शर्मिला मायामा हराउने कति छन् हो तिमीलाई मन पराउने छैनन् कै पनि त्यस्तै त्यस्तै राम्रा राम्रा खोज्छु मै पनि हेलो तिम्रो किरण ढकालले हेर्नौ कि कसले हेर्नौ राम हरि हा है दिदी मिसि आज कस्तो लुकेर मलाई आयो एउटा मिलन ढकाललाई देखेपछि झ्याप्पै गीत म
मत तिम्रो भइसके काम छ एकै छिन तिमीलाई नदेखे मुटुको सास रोकिन्छ नभेटे धरो धर्म विद्या नष्टाटेको हैन ए ढाटेको हैन ढाटेको हैन मत तिम्रो भइसके एकान्छ मिलन ढकाल किरण ढकाल दुइटैले हेर्दै हुनुहुन्छ दुइटैको लागि है यो गीत दुई बेला चाहिँ हेर्दै हुनुहुन्छ यदि यो लाइभमा गाउने मौका मैले पाएको गीत गाउनु मन लागेको यार तिमीलाई कुनै पल नभेटौ मलाई त आउन नकै तिमीलाई कुनै पल नभेटु माख रसाउँछ यो मन रसाउँछ मेरी बसे कुनै बाधार सन्नास म तिम्रो सामु हुँदा तररररर मिठो बसा ला मुहा लाउने होइन दिदी एउटा गीत गाउँछ है लो गीत पुस्थ्यो पुरानो गीत आदरणीय एकदमै सम्मानित चिठी लेख्न मन लाग्छ हो मायाले रुहायो त्यही मायालाई देख्न मन लाग्छ हाम्रो मिलन ढकाल किरण ढकाल के सुनिबा मनमा छैन नाम मात्रै हरि नाम मात्रै हरि तिम्रो झल्को मेटाउ म के गरी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ वाओ लाइकको वर्षा अब के गीत के गाउँछु भन्नु थियो अहिले तपाईँले तिम्रो माया मेरो लागि कुन गीत गाउनुहुन्छ त नि तिम्रो माया रवि लाल पोखरेलले मेरो लागि कुन गीत गाउनुहुन्छ अरे हजुरले कुन गीत सुन्न चाहनुहुन्छ भन्ने कुरो हुन्छ यहाँ दिजु रानी खुल बसायो दिजुको फेस नहेरा मलाई हो आर्यन सर तपाईँले हेर्नु भएको खाना पकाउँदैछु के नहेर्नु के दिदीले खाना पकाउनु लाग्नु भयो कि त्यसो नहर्नु न तपाईँ बुझ्ने मान्छे भर पनि अनि मै दिदीलाई धोका दिए रहेछ कसले कसले भेनाले सरतोलीलाई धोका दिएको रहेछ भेनाले कसले सरतोलीले सरतोली भेना नै हो सरतोली दाईले हे तिम्रो भे शरद भाइ ए शरद भाइ जस्ट फर यु शरद भाइको लागि हे शरद भाइ तिम्रो भेना कहाँ गए गए रहन कहाँ गए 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 पछि बिदुवाइ म भए रानी फुल बसायो तिम्रो माया मैले त राख्दैछु सँगै जीवन बिताउन भन्ने मायाले अन्तै घर घर जमायो हाम्रो मिलन ढकालको लागि दिदी गाइदिनु जुन पनि राति मारुदो त्यही भएर पातमा सिथुदो वनखिचरी बनैमा रमायो सँगै जीवन बिताउन भन्ने प्रकृति हो वर्षा त भइरहन्छ मलाई लाग्छ हरेक रात रोइरहन्छ वनखिचरी बनैमा रमायो सँगै जीवन बिताउँछ भन्ने मायाले अन्तै घर भर जमायो हाम्रो अर्जुन सापकोटा दाइलाई र देवी दिदीलाई एकदमै
सम्मान गर्दै दिदी काठे गीत गाउनु दिदी आउनु हर सिन्धुपाल्चोक केटा केटोलाई एउटा काठे गीत सुनाइदिनुस् न हरिमा दिदी शर्मिला सृजना सबैको स्वरमा के गीत अरे काठे गीत सकिन जुन्छु न रे हे होइन काठे गीत आयो काठे हे लोकल भाले पाले छु तिमलाई भनेर खाउ खाउ सान्छा दुई बोतल पैसा गानेर जस्तै मक्कल भाले पाले छु तिमलाई भनेर लौ लौ कान्छा दुई बोतल पैसा गनेर हे भट्टीतिर जान्छौ कि जाँदैनौ तिमले रक्सी खान्छौ कि खाँदैनौ लोकल भाले पाले छु तिमलाई भनेर खाऊ खाऊ कान्छा दुई बोतल पैसा गयो जवान कान्छा सकिन जुन्छु न सकिन जुन्छु न सोचे जस्तो जीवनमा भएको भए किन पर्थ्यो मलाई तिमी जुन तारा तिमी जुन ताराको माझमा मेरो धन्दाले त के हो मेरो सृजना बहिनी एउटा गीत सुन्नु पर्यो भन्ने हुन्छ जापानबाट काठे गीत एउटा काठे गीत काठे गीत गइसक्यो गाइसक्यो धन्दाईको पालो आएको छ धन्दाईको बन्द गरिसक्यो दाइले टेक त्यति बियर खानी फोन आइ गयो मेरो धन्दाईले मलाई गीत गाऊ भन्दै थियो धन्दाईको बारेमा एउटा गीत गाइदिन्छ दिदी जापानमा हुनुहुन्छ दाइलाई के गीत मनपर्छ हे जापानतिर छौ रे धन त कहिले नेपाल आउने हौ भन त जापान टोकियो जापान नमस्कार हरिमाया राईमाझी क्विनजी मेरो त हजुर मन पर्ने मान्छे हो ल्याउन मेरो लागि लाउन मेरो लागि पनि एउटा पुरानो केशर सिंह सर एकदम सर हजुर मेरो फेसबुक फ्रेन्ड हुनुहुन्छ केशर सर एकदम मेरो पुरानो फेसबुकदेखि लिएर एकदमै मेरो हाम्रो फ्यान पनि हो केशर सर एकदमै सम्मान छ नमस्कार छ हजुरलाई शरद कहिले काहीँ हाम्रो म्यासेन्जरमा नि कुरा हुन्छ हाम्रो केशर सरसँग कुन चाहिँ गीत गाइदिउँ होला भने दिदीको रोदीमा बियर खान अनि दोहोरी गाउन आउनुपर्छ जस्तो छ अरे सही पैसा तिर्नुपर्छ फेरि सबैलाई सायद थाहा छ होला जानकारी छ होला हाम्रो दरबार मार्गमा क्विन रोदी क्लब छ भने कति धेरै बन्द छ विज्ञापन नगरौँ होला होइन विज्ञापन गरिरहनु पर्छ अहिले बन्द खुले यस्तो फेरि आउनु पर्यो नि त मादल बजाउँछु केशर सरको लागि के गीत गाइदिउँ पुरानो गीत भन्नु भएको केशर पहेँलो बेसर पुरानो हे मेरो हाम्रो केशर सरको लागि हाम्रो केशरको लागि हे मेरो आँसु तिमीलाई पानी भो रुँदा रुँदै जिन्दगी जाने भो डोरी फुर्काले म गीत त मन पर्छ कृष्णा छेत्रीले हेर्दै हुनुहुन्छ साथी राधिका सबुजीले नि हेर्दै सबैले बेगर गइहाल्यो क्यारे नि के छ खबर सन्चै छौ
सब सरगम म्याडमले हेर्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई। के गीत सुन्नुहुन्छ? सब के गीत गाइदिउँ भन्। ओके छ त। लाइक फटाफट यो करे सबभन्दा धेरै मेसेज गर्ने हाम्रो सर सरले सेयर गर्न कि गर्न होइन पहिला। हे जुन खोलीमा माछी छैन, त्यही ओलीमा बोटी नाठो दिलभित्रको गाउँ। अब आधुनिक गीत गाइदिउँ न एउटा। के हो दिलभित्रको? दिलभित्रको घाउ ए सधैँ मेरो घाउ त होइन होला है। दिलभित्रको घाउ कुन गीत? अलि स्पष्ट पारिदिछु न प्लिज। गाउँ हो कि गाउँ थाहा पाउँ भनेर गीत सुन्न पर्यो। ए झुटो माया चाहिँदैन पापीको, तिम्रो नासो फिर्ता लिनु छ, तिम्रो चिनो ए लक्की दाइले हेर्दै हुनुहुन्छ मलेसिया। दाइले कति मिठो गीत गाउनुहुन्छ मैले सम्झिरहन्छु, त्यही भएर धेरै सम्झेको छु। रिप्लाई नगरिने अनि तिमीले दिएको चिनो हरायो गीत गाउनु। तिमीले दिएको चिनो हरायो, मिडिया प्रेमी तिमलाई टाढा मलाई नि टाढा, मासी काँडे डाँडैमा घर सार। हे तिमलाई टाढा मलाई नि टाढा, मस पारको छेउमा घर सार। तिम्रो नाम रहेछ नि भरत, हामीसँग चिन्जानी गरत। तिम्रो नाम रहेछ नि भरत, हामीसँग चिन्जानी गरत। तिमलाई टाढा मलाई नि टाढा, बसारको जाडैमा घर सार। काठमाडौँको जाडैमा घर सार।
हरिमालाई सृजनालाई पनि धेरै रमाइलो भयो। म छुट्टिने अनुमति चाहन्छु। हजुर बिस्तारै छुट्टिनु होला, बिस्तारै गाह्रो हुन्छ, छिटो छुट्टिँदै बिस्तारै छुट्टिनु होला। पूर्व ढुङ्गा छैन बनाऊ न लगायत राईमाज फ्यामिली कलाकारहरूको उच्च सफलताको तपाईँको केशर दाई हाम्रो नि केशर दाईले भन्नुभएको है। आइहाले नि महेन्द्र कौशला हाम्रो गीतमा दिहाल हौसला पूर्वै धराना भएको छ अरे लुकी लुकी गाउने हरिमया दिदी होकेर भन्न सक्छु यो मादल ठोकेर लुकी लुकी गाउने हरिमया दिदी होकेर पूर्वै धराना ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो। त्यही भएर त म लुक्न आउँछु राम्रो कमेन्ट आए सिल जाउँछु पूर्वै धराना ढुङ्गा छैन बनाऊ नौनी जस्तो मन दाङ जिल्ला हो मेरो घर त नाम के हो है भरत नाम हो है भरत तिमीलाई टाढा रे दाङ जिल्ला हुँदैन यो हे मैले राख्न सक्दिन अङ्गाली खासै भरको हुँदैन दङ्गाली पूर्वै धराना घरी घरी आउँछ तिम्रो यादे निर्मोही भोलै जाऊ भोलै जाऊ तिमी सँगै भोलै जाऊ भोलै जाऊ तिमी सँगै तिम्रो याद। एकदमै मलाई मनपर्ने गीत, म दोहोरी गायिका हो, मैले दोहोरी मात्र गाउन जाने हो, यिनी गीतहरू मन पराउन मन पर्छ यिनी गीत। हाम्रो त त्यहाँ त एउटा जान्छ बादल नागी एउटा जान्छ बादल पारी एक्लै पारी मलाई अर्को आउँछ जलाउन जिउँदै मारी मलाई एउटा तिमी अर्को पापी तिम्रो सम्झना हो जिन्दगीमा मेरो बैरी यति दुईजना हो। घरी घरी आउँछ तिम्रो याद निर्मोही भोलै जाऊ भोलै जाऊ तिमी सँगै तिम्रो याद। एकदम मलाई मनपर्ने गीत भएर म दोहोरीहरू त झाङझुङ गाइदिन्छु। अब यस्तो गीतहरू गाउन मनपर्छ, तै पनि सुन्न मनपर्छ एकदम।
जसलाई कहिले पाउँदिन म उसकै माया धेरै तिमी त माया गर या नगर तर तिमी मेरै मणिदाङको मान्छे भन्दै आउनु भयो नि अर्को शरद ओली अर्को सोल्टा आउनु शरद ओली जी मणिदाङ शरद ओली जी रे जी को मिल्छ यहाँ के छिटो बिहे गर भन्छन् घरकाले मन परेको उडाइदेऊ अर्काले बल्ल पर्यो निर्मया पूर्वै धराना लैमा हे छिटो बिहे गर भन्छन् घरकाले मन परेको गर भन्छन् घरकाले मन परेको उडाइछ अर्काले बल्ल पर्यो निर्मया माकुरी जालैमा अब हामी बिदा हुन्छम के अरे है बिस्तारै बिस्तारै भन्दा नि छिटो छिटो एकछिन एकछिन एउट तिमी तिम्रो सम्झना भोलै जाऊ भोलै जाऊ भोलै हेलो हजुर हजुर गीत होइन हामी यहाँ लाइभ आएर आऊँ कि बहिनीहरूको राख्नु अनि गीत गाउँ न एउटा दोरी एक घन्टा पनि बढी भएछ दिदी एकैछिनमा फोन गर्छ हामी लाइभ आएर होइन अब रमाइलो गीत गाउँ न कसको हामी लाइभ आएर सुनको चुरा बुझा त कुरा बाबा गीत गाइदियो भनेर चाहिँ तपाईँ अब खाना खानु धेरै गीत नगाउनु बटौली काकी र तिम्रा हुन् कि मेरा खान मन लागिरहेछ बाबा खान मन लागिरहेछ आज यस्तै भयो सम्झनालाई रह्यो तर फेसबुक लाइभमा आइरहेछ बाबा फेसबुक लाइभमा आइरहेछ बाबा गीत बल्लै कल्ले हो रोजेको त्यही मान्छेलाई छु मैले खोजेको बाबा गीत बल्लै कल्ले हो रोजेको त्यही मान्छेलाई छु मैले खोजेको यतै नि साँच्चै मैले नभन्या मात्रै त्यही मान्छेलाई छु मैले रोजेको के हो यो दङ्गालीकै पर्न भरमा घुमाउला नि तुलसीपुर सहरमा अरे सरी ल म त घुम्दै घुम्दिनँ अस्ति भर्खर गएँ म त्यहाँ मायाको गीत सुनिनँ मायाको गीत सुनिनँ म अब रुन्छु होला धरान गीत गाउनुहोस् न शर्मले मिस हजुरले खानु भएको गीत धैरान धन कुटा फेरि टार सुल्टी जिउ हुँदैन घर भेटैमा भयो सरी भाइ आउँथे उडेर समाचार भेटैमा भयो सुल्टी जिउ ठिकै छ समाचार धरान धन कुटा भिरेटार सुल्टी जिउ हुँदैन घरबार धरान धन कुटा भिरेटार सुल्टी जिउ हुँदैन घर यो खास यहाँले पूर्वी धराना बन्न आउँथे उडेर फुलमा भए हितैको मायालाई लाउँथे यो मायाको कहाँ पर्यो घर सोध्नी मलाई कै छ र घर चरी भए आउँथे उडेर चरी भए आउँथे उडेर फुला भए हितैको मायालाई लाउथे चुडेर चरी भए आउँथे उडेर फुला भए हितैको मायालाई एकदमै राम्रो आदरणीय गायक हाम्रो अत्यन्त आदरणीय दाई गायक सर्जक हाम्रो आदरणीय चन्द्र शर्मा दाईको गीत हो दाईलाई एकदमै सम्मान पनि छ भयो भयो हुँदैन तेल पुग्दिनँ तपाईँले
तिम्रो माया कमेन्ट पनि आउँछ रे खै हेरौँ त तिम्रो माया नभएको कहाँ हो र रुले फसायो हे शर्मिलाको ओठमुनिको देखाइदिन्छु भाइ ओठमुनिको ठिक त्यही कोठीला सम्झिन्छु तिनचोटि रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र कर्मैले फसायो तिम्रो माया नभएको कहाँ हो र हाम्रो एकदमै यहाँ अनिल सरको पनि उपस्थित छ है हे तिम्रो खबर के छ त अनि आज मुहार देखिन्छ मौलिना रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अरूले बसायो आजलाई ती बाँकी भोलि गाउँलाई दोरी आँखा मुनि अनिलको कोठी अनिलको कोठी त्यही कोठीमा छुन पाए चोटी रानी फुल बसायो हे कति राम्रो गुरुङको छोरो गुरुङको छोरो सबको दिलमा बस्या छ त्यही मोरो रानी फुल बसायो तिम्रो माया नभएको कहाँ हो र अनिल अर्कैले फसायो धन्यवाद हजुर यति बेलासम्म हेरेर साथ दिनुभयो गङ्गा साई भर्खरै उपस्थित हुनुभयो यहाँ किन के हो किन हाँस्नु भएको के छ रहस्य रहस्य यता विशेष छ हजुर त्यता होइन नमस्ते दिदीहरूलाई गङ्गा हजुरलाई नमस्कार अब भयो दिदी सृजना सबैले खाना खानुलाई सबैजनाले भिडियो सेयर गरिदिएछ है तिनजेलसम्मको लाइक तपाईँहरूले सेयर गरिदिनु होला भोलि भोलिको दिनमा पनि हामी आइरहनेछौँ हाम्रो पनि यहाँ केही काम छैन हे भान्सा विमल डाङ्गी दाईको कसरी हेर्नु खै मन परेको केटा त तपाईँ चाहिँ केटा आएर गाउनुहोस् न त्यसो भए बिना सुहाते मजा हुन्छ अनि ग्रुपमा सेयर गर्नु केटै छैन एउटा विशाल यो सुतिसक्यो विशाल ल भयो मसँग कुन चाहिँ डुएट गरे यार टिकटक ओके धन्यवाद ठुली दिदी विकास थापा मा त मेरो सानो भाइ धन्यवाद छ हजुरलाई नि अब हामी बित्त भयौँ ल अझै क्या भयो एउटा ल
हे बाचे ता होला ओके कमेन्ट गर्नु शेयर गर्नु भयो मगर सिस्टरले हेर्दै हुनुहुन्छ एकदमै स्वागत छ यहाँलाई मेरो फेसबुक लाइभमा फेरि पछिल्लो क्रममा सिरियल गर्दै हुनुहुन्छ एउटा कुन सिरियल मैले हेर्छु त्यो मैले पनि पछिल्लो क्रममा सिरियल गर्दैछु यहाँको सिरियल फेरि गई भेस पानीमा होइन साँच्चै हो एउटा वाट गरेको थिएँ गरेछु मुना सिस्टर धन्यवाद छ भन्यो पाइन माइले जीवनको निकास रामदीप पुल्तानी बाँचे त होला मेट मरे के गर्नी बाँचे त राम्रो छ थ्याङ्क यू के समर्थ श्रेष्ठ लाउन एउटा मिठो गीत शर्मिला के हो त मिठो गीत भने भन्नु न त हामी त टक्क गाइदिइहाल्छौँ क्या कडा खरेर भन्छु कसो हल काफले आज त लास्ट टाइम आउनौ नि दाइ किन धेरै ढिलो आएछ नि आज तुलसी काफले अब तपाईँको एउटा सेर फ्याट तुलसी दाई नमस्ते है नमस्ते म हरिमा दिदी म यता छु हिँडे पोखरा म त हिँडे दाङको बसैमा यति बेला आएको छौ तुलसी आएका छौ तुलसी के लायो र तिमीले भुलेसी मौरी भुन्यौ फुलको रसैमा माया घुन्यौ पोखरा म त हिँडे दाङको बसैमा सरले कि हजुरको अर्घा चाहिँ कुन ठाउँ नि अब सबै कुरा यहीँ गर्ने भने त गाह्रो पो हुन्छ हो हाम्रो अर्घा चाहिँ अर्घातोस हो म त बल्ल जिउँदो बने हो अरे भयो ए हामीले गीत गाइरहेथ्यौँ त्यस बेला किन तुलसी बिउजियौ यस बेला मौरी घुम्यौ फुलको रसैमा माया हिँडे पोखरा माया लालु मैलासमा तिम्रो जति माया त लालुमै किन होला कसैको लाग्दैन जाने बेला भयो अब कति गीत गाउनु जाने बेला भयो अब कति गीत गाउनु लाइभ फेसबुकमा दोरी सुन्न भोलि पनि आउनु ढाट्या भामरी जम कहाँ गयो जुरेलो किन गीत गाउँदैन तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन शर्मिला सृजनालाई टिकटक बनाउन हतार भयो जस्तो छ कति हतार भएको भयो भनेर तिम्रो माया ए ए हाम्रो नेपाली हुन्छ ए तिम्रो माया यो मोटो भरि छ पूर्वै धरान सेयर गरिदेऊ हरि छ पूर्वै धरान ढुङ्गा झै नबनाऊ नौ नि जस्तो मन तिमीमै छ मेरो आदि पराना यता हाम्रो प्रकाश बिन भण्डारीले अवसर दिनुहोला गीत गाउने मन छ भन्नुभएको छ ठिक छ कोरोना खुलेपछि कुनतिर आउनु होला एकदमसँगै मिलेर गाउँला ओके छ
अब हामी पनि लालुमै हामीले गाइसक्यौँ सन्दीप नेउपाने दाईलाई सम्मान गर्दै. त्यो लालुमै मैले र सन्दीप नेउपाने दाईले पनि गाछौँ है, मैले एल्बम सेयर गरेको छु होइन. हो सही हो, कुन्द्रती घरमा गाएको एकदम कडा छ. उताउलो भन्दै आएको थिएँ एकचोटि हेरिदिनु होला है, मैले त्यहाँ सेयर गरेँ जस्तो है गीत एकदम. हेर्नु ल सबैजनाले, अहिले मैले सेयर गर्छु नाइ भने हेर्नु ल. मैले छोप्छु त्यस्तो छैन ए, मैले त्यसै माग्छु सबै ल. तिमीले कपाल समाग सन्दीप मैले छोप्छु दारी, ए दुईजनाले छोपेपछि हुन्न कहिले बारी. भोलि कति बेला हो सन्दीप दाइले फेरि के भन्न छ नि होइन. शर्मिलासँग बिहे गरे बस्थे रमाई रमाई, मैले माया गर्थे होला भन्न भन. बाँकी त्यही गीता हेर्नु होला, एकदम अर्कै अर्की छ हेर्नु होला है. शर्मिला राईमाजी, शर्मिला राईमाजी युट्युब च्यानलमा पनि छ. भोलि कति बेला आउने अरे. मोमो चाउमिन हो र माया मिठो पिरो हुन, मिठो पिरो हुन मान्छे हेर्दा जिरो जस्तो खोज्छौ हिरो हुन. भोलि बिहान हामी बिहान त्यस्तै 5-4 आउँछौँ हेर्नु. हेर्नु न लकडाउनले सुतेको सुतेको ठर खाँदै मुतेको मुतेको भन्ने ठिक्क परेको थियो के अरे. आज भोलि लकडाउनले सुतेको सुतै हो, सुतेको सुतै हो, मुतेको मुतै हो भने ठिक्क फेरि थियो, मुतेको मुतै हो बनमराले. त्यस्तो छाड त नलेख्नु भयो त्यहाँ जेले न त्यही गाइदिएको है. ओ बनमा रे बनमराले ए माया. नमस्कार नमस्कार परम लन्डन ए कति राम्रो रहेछ गाँठे लन्डनको सोल्टी, लन्डनको सोल्टी त्यही सोल्टीको प्रोफाइल हेरे कोल्टी कोल्टी बनमराले ए बनमार्यो बनमराले ए माया मनमार्यो मनमराले मार्यो बनमराले ए माया मनमार्यो मनमराले. मैले गीत चाहिँ हाम्रो हेमन्त हेमन्त शर्मा दाईले गाउनुभएको दोहोरी गीत हामीले गाउने प्रयास गरेको थियौँ. अर्को के अरे. सिरु पाथे जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको सिरु पाथे जुङ्गामा टोपी ढाकैको त्यसै माथि परेमा फुल पाकैको कसले जिम्मा लिन्छ र लोभी आँखैको लोभी. त्यो मान्छेले हेरेको हेरै छ मेरो जिउमा त्यस्तो चिज के रहेछ. सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको सिरुपाते जुङ्गामा टोपी ढाकैको त्यसै माथि परेमा फुल पातैको कसले जिम्मा लिन्छ र कसले जिम्मा लिन्छ र हे तिम्रो जिउमा देखिन केही पनि, केही पनि हो केही पनि तो मान्छेले हेर छ त्यही पनि. सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको सिरुपाते जुङ्गामा टोपी ढाकैको त्यसै माथि परेमा फुल पाकैको कमेन्ट गर्नु होइन. त्यसै नराम्रो कमेन्ट गरिस् दाई दिपन दाईलाई फुलकम गीत रिक्वेस्ट गर्नुहोस् दाई. उसो सफै बहिनीहरू थ्याङ्क यु. एउटा गीत गाउनु है कस्ट.
एउटा लास्टमा एउटा गीत गाएर बिदा हुन्छ मै इनिस्टुरी तडपायो केला आफैसँग हारेको मान्छे धन्यवाद छ यिनिस्टुरी मलाई छोडी जाने तिम्रै झल्को सम्झना पल पलको सम्झी सम्झी रोनेको छ म झै भाग्य मानी यिनीहरूले बिगार्दे मैले राम्रो काम गर्थेँ हामीलाई पछिल्लो क्रमसम्म पनि मैले गाउनलाई त्यहाँनिर यिनीहरूले बिगार्दै टाइमसम्म लाइभ बस्छौँ तै पनि धेरैजनाले हेर्दै हुन्छ यत्रोसम्म हेर्नु नै सम्पूर्णलाई धेरै धेरै धन्यवाद अहिले पनि हाम्रोमा 1.1 केले हेर्दै हुनुहुन्छ थ्याङ्क यू सो मच भोलिका दिनहरूमा पनि यस्तै माया गर्नु होला सबैजनाले सेयर गर्नु होला भोलि फेरि हामी 4-5 बजीतिर आयौँ भने आयौँ।